where am I going to go find Shiva or Ganesh? I cannot go to the mountains. He's not going to be there. So that was the challenge for not just for me, but for so many other kinds of spiritual seekers that you will find in the path. And when she went to do that, that is when the earthquake hit. When she took that murti out and took it here, that is exactly the point where the earthquake also happened. The more you try to understand me, the further away you go away from what I am actually saying. The more you trust, the more you enjoy, the more you relax, the more you already know, because this is not something you don't know. मेरो गाउँमा चाहिँ म बच्चैदेखि मलाई थाहा थियो कि देयर इज अ मिस्टिकल वुमेन भनेर. अनि अहिले आएर मैले थाहा पाएँ कति कुराहरू अबाउट हर. त्यतिखेरदेखि नै गाउँमा चाहिँ उहाँलाई चाहिँ जादुई माँ भन्थे क्या. अब गाउँले त बुझेन नि त. अनि लाइक सी युज टु बी लाइक यहाँबाट परको गाउँको मान्छेलाई यहीँबाट उहाँले ल अब आइज काम छ खान्छ क्या आइज त्यस्तो खालको टेलिप्याथिक उहाँको एबिलिटिजहरू थियो क्या. अनि बच्चामा मैले उनलाई भेट्ने मौका पनि पाएँ, तर म टिनेजर थिएँ. के आमाहरूसँग गयो होइन, यत्रो लामो कपाल थियो होइन. अनि सी वाज सच अ स्विट लेडी के. अनि जब म यो लाइनमा लागिसकेको थिएँ त्यतिखेरसम्म चाहिँ सी वाज नट इन हर बडी. बट दिस लास्ट टाइम आई वेन्ट टु हर प्लेस. त्यहाँ चाहिँ एउटा गुरुकुल छ क्या, सच अ लभली. त्यहाँ चाहिँ गुरुकुलमा चाहिँ दे हेभ लाइक अल दिज, त्यहाँ चाहिँ संस्कृत नै बोल्छ कि सबैजना. सबैजना संस्कृत नै बोल्छ. देयर अल दिज लाइक बोइज होइन, अनि हु आर लर्निङ अबाउट वेदान्त एन्ड अल काइन्ड अफ स्क्रिप्चर्सहरू. त्यो जानै मजा आउँछ. तर म त्यहाँ गइनँ. म चाहिँ एकजना बाबालाई देखेँ मैले, यस्तो स्विट सिम्पल बाबा. इज लाइक केटी नै जस्तो के, त्यो उहाँको एनर्जी चाहिँ कस्तो इन्भाइटिङ, कस्तो डिभोसन के. अनि गएँ बाबासँग कुरा गरेँ मैले होइन. अनि बाबालाई यता कहाँबाट आयो यताउता कुरा गर्दै गएँ. स्टार्टेड टु ओपन अप सो मेनी थिङ्स अबाउट हिज एक्सपिरियन्सेस विथ मदर अल्सो होइन. एन्ड वान थिङ हि सेड वाज, म यो कताको यो रसुवा यो के अरे यो ककनी छ नि, ककनी साइडतिरको मान्छे, म यहाँ कसरी आइपुगेँ कि तराईमा क्या, झापामा हुनुहुन्छ क्या. द्याट्स वेयर इज लिभिङ. कसरी म त्यहाँबाट यहाँ आइपुग्यो, मेरो यात्रा हुन्छ नि, इट्स अल बिकज अफ हर भने जस्तो खालको कुरा क्या. अनि उहाँ पनि त्यही भड्किरहेको मान्छे सर्ट्स होइन. अनि हेटौडामा पुग्नु भएको थियो अरे. अनि हेटौडामा चाहिँ अनि उहाँलाई 2-3 एकदमै इन्ट्रेस्टिङ घटनाहरू घटेछ क्या. अब मलाई आई डोन्ट रिमेम्बर एक्ज्याक्टली वाज इट बिफोर मिटिङ द्याट मदर ओर आफ्टर होइन. आइ एम नट स्योर अबाउट द्याट. बट मदरसँग भेट्दाखेरि चाहिँ सी गेभ हर सम फुड अरे, हिम सम फुड. अनि एन्ड सी वाज लाइक अब खा, अब त यतातिर आउने त हो, खा भनेर क्या. बिकज सी अलरेडी न्यू द्याट हि वुड कम यतैतिर भनेर क्या. अनि पछि चाहिँ उहाँले यसो सोच्दाखेरि हि सेड द्याट टु मी. अनि त्यसपछि त्यो रात चाहिँ त्यो 1-2 दिन चाहिँ कस्तो भयो, त्यो भेटिसकेपछि मासँग भेटिसकेपछि चाहिँ उहाँले चाहिँ हि फेल्ट भेरी मिसअन्डरस्टुड फ्रम हिज कम्युनिटी एन्ड हुन्छ नि, डिडन्ट फिल लाइक हि फिट इन. अनि यस्तो मन्दिरको बाहिरबाट हेर्न, कुनै मन्दिरमा त छिन्दैन नि त. अनि बाहिरबाट यस्तो हेर्दा यस्तो टाउको तल राखेर यस्तो हेर्दाखेरि यस्तो हेर्न हि फेल्ट लाइक कस्तो अलिकति त्यो नर्मल कन्सियसनेसमै हुनु थिएन अरे के भए जस्तै, त्यो घुम्या जस्तै. अनि बाबा देख्नु अरे, को देख्यो शिव बाबा. अनि शिव बाबा देखेर अब के हो. अनि हि स्टार्टेड टु से थिङ्स लाइक हि वाज लाइक बाबा मलाई त यस्तो दुःख दिएछ, मलाई त पीडा भइरहेछ होइन, मलाई कसैले बुझ्दैन. होइन वाट बाबा वाज लाइक हामी छौँ त किन डराएर. And as soon as he said that, his head went like this, and when he saw it, there was nothing. And the second thing that happened, that same day or maybe next day चाहिँ त्यहाँ चाहिँ पुरै जङ्गल छ कि त्यो ठाउँमा होइन, हेटौडा त्यो ठाउँमा. अनि when he turned back, सबै कुरा हराएर. अनि he saw like देवीको चाहिँ टाउकोहरू थियो अरे क्या, पुरै चौरीभरि क्या. अनि त्यो चाहिँ एकदमै डर लाग्यो, मैले के गलत गरेँ के हो भनेर. हि जस्ट स्टार्टेड टु लाइक सेइङ टु हिमसेल्फ, ओ भगवान मैले के गलत गरेँ भने मलाई क्षमा दिनु, अरू वाइ एम आई सिइङ दिस, बिकज हि डिड नट अन्डरस्ट्यान्ड द्याट होइन. अनि त्यो हुने बित्तिकै, त्यो जहाँले त्यो भन्ने बित्तिकै त्यो सबै कुरा हरायो. एन्ड ब्याक टु त्यो
and त्यही हो and then he just he's still living there. And one thing interesting that he said about mother was she came here to collect जुन सतीको त्यो पार्ट्सहरू छरिएको थियो नि, she came to collect all that part and स्थापना गर्न यो चौबारमाथि स्थापना गरेको पनि रहेछ. थाहा पनि थिएन, हेर हामीले थाहा नै हुँदैन यस्तो, त्यो गरेको पनि रहेछ. अनि उहाँलाई एउटा पोइन्टमा चाहिँ इनर गाइडेन्सले चाहिँ अब यसलाई सिफ्ट गरेर तिम्रो यो शनि अब हाम्रो गाउँमा लिएर आउनुपर्छ भन्ने एक गाइडेन्स आएको रहेछ. अनि वेन सी वेन्ट टु डु द्याट इज वेन द अर्थक्वेक हिट के, वेन सी टुक द्याट मूर्ति आउट एन्ड टुक इट हियर, द्याट इज एक्ज्याक्टली द पोइन्ट वेयर द अर्थक्वेक अल्सो ह्यापन. अब नाउ द्याट इज अ भेरी मिस्टिकल थिङ द्याट वी क्यानट से द्याट इट इज बिकज द्याट ह्यापन, हामीसँग प्रुफ छैन, बट द्याट्स वाट ही सेड, द्याट्स वाट ही बिलिभ्स होइन. सो त्यो कस्मिक लेभलको कुराहरू हो जुन कुरालाई हामीले वी क्यानट से होइन or हो or because it's beyond our understanding. But at the end he was what really attracted me to him was the devotion or that humbleness he had. मलाई कस्तो समय मलाई भित्रबाट कस्तो फिल भएको थियो भने I wanted to give him something, I wanted to provide him with something, and he was like सबै कुरा देखेछ मलाई, अब यो मन्दिरमा आउँछ नि 2 स्याउहरू दिन्छ, त्यो स्याउ खान्छ, म सबै कुरा पुगेको छ मलाई. I literally wanted to touch his feet. And he didn't even allow me to touch his feet. And it happens, right? Sometimes you feel like touching the feet of some people. It just happens. You just, I don't know, you connect in that level. And it's such a powerful experience. It was powerful for me because the whole time I was with him, एउटा यस्तो level of energy को movement भइरहेको थियो कि त्यहाँ अब त्यहाँ माइन्डै थिएन कि. For a long time there was just the mother, I was literally feeling mother's energy that day, and not just that day but for the next few days. And he gave me some fruits and chia, and he's such a sweet person still. I remember it sometime, and you know, things like that happen, and the more you let go and the more you just be open, the more these things just happen naturally. And like this is happening naturally. मैले मेरो त्यो इन्टेन्स साधनाको एन्डमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि जुन म अहिले गर्दिनँ त्यसरी, यु नो वाइ, बिकज जब त्यो जुन लेभलको जब मैले त्यो पाएँ अनि स्टार्ट टु डु द्याट क्रिया, एन्ड बाबा वाज टेलिङ मी लाइक 90 days भएन भने फेरि रिपिट, त्यो मैले यति इन्टेन्सिटीमा गरेँ कि होइन, मैले एउटा पोइन्टमा के थाहा पाएँ भन्दाखेरि मैले के कुरा खोजिरहेको थिएँ होइन. देयर वाज मी who was looking for something, and that something was maybe like a silent mind or an empty mind or baba whatever, or God or whatever, and I was there looking for that object, subject or object relationship भयो नि त. So subject or object relationship हुने बित्तिकै के हुन्छ भन्दाखेरि you will keep doing that over and over again के. So त्यो one fine evening, which was still I remember because महाशिवरात्रिको दिन थियो त्यो फेरि है. So interesting that it happened on that day. त्यो दिन जस्तो दीक्षित दाले भने जस्तो म पनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म पनि त्यतिखेर चाहिँ दिनको 7-8 घन्टै जस्तो भइरहेको हुन्थ्यो कि मेरो पनि. यत्तिकै कोही हुँदैन थियो, म पछिको झन् 6 months त एक्लै बसेको थिएँ एउटा सानो रुम लिएर, अनि यत्तिकै बसिरहेको हुन्थेँ. अनि त्यो रात चाहिँ के भयो भन्दाखेरि म बसिरहेको थिएँ होइन, त्यो क्रिया सकाएर बसिरहेको थिएँ, अनि त्यो खोज्नेवाला र खोज्नेवाला र जे खोजेर त्यो दुइटै हरायो क्या. केही बाँकी भएन त्यसपछि. अनि यार म भन्छु यार ल सक्यो क्या हो, यही हो क्या हो, फेरि मेरो त्यो खोज्नेवाला आएको हो क्या त्यो भनेको. एन्ड आई स्टार्टेड टु रियलाइज द्याट त्यो त अलवेज एभ्री टाइम अभाइलेबलै हुँदो रहेछ. त्यो मैले खोज्ने बित्तिकै त्यो फेरि गयो कि. That was the end and the beginning of the mystery, of the mysterious, of the non-dual. And then त्यो दिन त्यो भएपछि म बाहिर गएँ होइन. Literally I'll tell you guys, it was the most weirdest thing that happened to me. I was in love नै थिएन के. That love was happening होइन, love was happening. अनि म लिटरली हिँड्दा थिएँ, म क्यान्टिनमा गएँ अनि मैले भित्तालाई देखेँ होइन. म भित्तासँग यस्तो इन्टिमेटली लभमा भइसकेँ क्या. अब त्यहाँ के हो आई वाज लाइक व्हाट इज ह्यापनिङ, इट्स लाइक सो वियर्ड म्यान. अनि देन आई रियलाइज द्याट लभमा त वान आई एन्ड यू त्यही हुँदैन,
there is only love. Only love exists. Only love exists, okay? You cannot escape it. You come, no love. Only love. Love existing every moment. That is God. That is it. That is the end. That is the end of suffering. That is liberation. And moving, that is the mystery. Okay? That त्यसपछि that is like अब जे नै हुन सक्छ. Now you're beyond logic, beyond planning, beyond thinking, beyond making sense. Now you float. Now you float in this seamless wave of energy, and you fluctuate, and now you're available. Now you play, and you are played, and playing is also happening, and nothing is also happening. So it's a little like that, because here's the thing. The more you try to understand me, the further away you go away from what I am actually saying. The more you trust, the more you enjoy, the more you relax, the more you already know, because this is not something you don't know. So that's why when Bodhidharma first time when he knew, he laughed. And he had a long laugh. That's it, finished. And when the king sent people to tell him, ask him, who are you? Bodhidharma said, I don't know. I had no idea. And that nearly started a war, because it hurt the king's ego. How could you say to the king that I don't know? He doesn't care. He's a mystic. He's finished. He's done. So I always say this path, like Dixit Daido, this path is not a fun path. This is a path of death. Kali. You know why is Kali? What is Kali? Kali ko have you seen Kali ko tyo टाउको हुन्छ नि? What is that? She's eaten egos. She will not let you be. She'll eat you up literally, because she'll make you her own. She'll finish you. Fana fil haq भन्छ क्या सुफीमा. Fana fil haq. Finished. What's remaining is the spirit, is the communion, is the love. And we dance, we sing, and we draw, and we create, and we just do it for doing it. In the here and now. If people ask me, what are you going to do in the next 10 years or 5 years? I say, I'm here. Perfect masterpiece.